हेलो साथीहरु, सन्चै हुनुहुन्छ सबैजना? म चाहिँ मेरो छोरीसँगको मुकबाङको लागि चाहिँ यहाँ पुरी बेल्दैछु साथीहरु। अनि पुरी बेल्दा बेल्दै चाहिँ मेरो मनमा एउटा के आयो भने चाहिँ सानो भए पनि प्र्याङ्क गर्नु पर्यो मेरो छोरीलाई भनेर यहाँ चाहिँ पुरी भित्र चाहिँ चिनी राखेर चाहिँ बेल्नु आँटेको छु साथीहरु। भिडियो गर्दाखेरि अप्ठ्यारो भएर सबै चाहिँ देखाउन सक्दिनँ, अब बेलेपछि देखाउँछु ल तपाईहरुलाई। दुईटा पुरीको बीचमा चिनी राखेर बेल्दा चाहिँ यस्तो भएको छ साथीहरु। तर अहिले पकाउँदा चाहिँ बा फुट्छ, के हुन्छ कुनी। यो नफुटिकन राम्ररी तयार भयो भने चाहिँ म मुकबाङमा राख्छु साथीहरु। अनि रियाक्सन हेरौँ है त कस्तो हुन्छ है मेरो छोरीको। हेलो साथीहरु, नमस्ते, स्वागत छ हाम्रो च्यानलमा। आज फेरि पनि तपाईहरु समक्ष हामी आमा छोरी आइसकेको छौँ एउटा मुकबाङको साथमा। तर अलग अलग छ अलिकति चाहिँ हाम्रो आजको खानेकुरामा चाहिँ। घाँटी दुख्दैछ कि साथीहरु, स्वर पनि यस्तै हुन्छ है मेरो त अलिअलि त। अनि मेरो भन्छु ल फर्स्ट, आजको मेरो चाहिँ यो चाहिँ छ आँटाको थुक्पा, कसैले ग्यादुक पनि भन्नुहुन्छ यसलाई, आफ्नो आफ्नो छ भन्ने नाम। अनि पुरी, अनि एउटा अन्डा बोइल गरेर फ्राई गरेको, अनि आलुदम, अनि अचार चाहिँ दुईजनाको एउटामै छ। यो अचार चाहिँ तिल र बदाम मिक्स गरेर बनाएको, सिलौटामा पिसेर नर्मल पानी छ। अनि यति छ साथीहरु। अन्त मेरो चाहिँ पुरी छ, अन्त के भन्ने भुटेको भेज मोमो फ्राई छ, अन्त उयो अन्डा फ्राई छ, अन्त अरू चाहिँ सबै सेम छ। हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि कोही पहिलोपटक भिजिट गर्नुहुँदैछ अथवा पहिल्यैदेखि हेरेर पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै हामी चाहिँ खानु सुरु गर्दैछौँ साथीहरु। ल के खान्छौ फर्स्ट तिमी चाहिँ? पुरी। पुरी म पनि पुरी खान्छु। तिमीले पुरी भनेको सुनेर कसरी पकाऊ? सुरु गर्यौं साथीहरु हामी चाहिँ। पुरी नै पुरी खाएर सक्छौ पहिला? हजुर। सफ्ट भएछ नि? हजुर। कोही सफ्ट भयो होला, अहिले कोही कस्तो भयो होला। पेपर राख्यो। च्यालेन्ज मात्रै गऱ्यो भने पनि खानु कस्तो हतार पर्छ कि साथीहरु, त्यही भएर आज चाहिँ नगरेको च्यालेन्ज। ल ठुलो छ है यो त है। च्यालेन्ज गऱ्यो भने कस्तो हतार पर्छ है। मिठो भएछ नि आलुदम सबै नि। यो पुरी चाहिँ कस्तो कडा रहेछ। यो पनि खाँदै गर्नु पर्यो आँटाको थुक्पा। ग्यादुक पनि भन्नुहुन्छ कसैले त। मिठो भएछ अचार चाहिँ, अलिक हाल्नु बिर्सेछु। कस्तो मिठो। के भयो? हाँस्दै रहेछ त तिमी। के हो यो पिङ्क?
यस्तो होला है झन्डै अड्केर पो हाँस्यो त नयाँ अन्डा पिङ्क त हुन्छ र मिठो लाइट गइरहेको छ साथीहरू भिडियो पनि मधुरो निस्क्यो होला नि निस्किन्छ होला है अन्सु कस्तो मिठो हो दिन पनि अँधेरो अन्त लाइट पनि जाँदा त कस्तो अँधेरो जस्तो भइरहेको छ साथीहरू बाहिर घाम लाग्यो भने त खिड्कीबाट अलिक आउँथ्यो नि उज्यालो है अन्सु ए आलुदम आलुदम कहाँ छ भनेर हेर्दो रहेछ मिठो भयो मिठो अन्डा तिमीलाई यस्तो अलिक मन पर्दैन नि आटाको थोकमा होममेड हो साथीहरू यो चाहिँ साह्रै उठेन चम्चीले खाइदिन्छ तपाईँलाई चाहिँ कस्तो भयो के यो नि अब मिठो
मिठो मिठो नबोल्नु खानुपर्छ भात मार न के बात मार्नु अब डढेको जस्तो के हो यो त्यो त अलिअलि डढेछ उयो गर्दा फ्राई गर्दा फेदपट्टि त्यस्तो साह्रो भन्नु यो अन्डा त खाँदिनँ म के भयो त्यस्तो पिङ्क कलरको छ नि त त्यो मन पर्छ त्यो पिङ्क त मिठो त झन् खाऊ त जबरजस्ती गर्नु हुँदैन पिङ्क त मिठो हुन्छ त म त फर्स्ट टाइम देखेको हौ यस्तो हुन्छ टेस्ट कस्तो मिठो आउँछ कुकुर भोग्दैछ नि कसको उल्टा उल्टा काम गर्दैछु लाइट त अलि लो आयो नि उनीनिर लाइट बनाउँदैछ नि त चलेर मिठो भयो मिठो यहाँ सेतो छ हो चाहिँ कालो छ लाइट आयो खाइसक्ने बेलामा भयो साथीहरू लाइट खायो म त्यो अन्डा खाइहाल न खाँदिनँ भने तपाईँ खानु खाऊ न हौ कस्तो मेहनतले बनाएको मैले अझै त्यो उसिन्नु अन्त उयो गर्नु त हो नि हिजो म एकैछिनमा गरिदिन्छु म त घरि दाहिनेले घरि देब्रेले पो खाइदिन्छु लेख्नु पनि थाहै हुँदैन सो गयो फेरि नि
अचार चाहिँ ठिक्कको पिरो छ साथीहरू। ल पानी झन्डै पखाइदिने। अन्त अलिक कम्ती पिरो खाने बानी गरौँ भनेर ठिक्कै मात्रै हालेको। आमाले त सक्नुहुँदैन छोड्नु। सक्छु बानी गर्दैछु धन्य बानी कस्तो त्यति अन्डा मात्रै किन छोडेको खाऊ न। कस्तो लाग्छ नि त अन्डा। म पनि सक्दिनँ यो आलु खानु। है तिमीले मोबाइल छ नि। फेरि यो लाइट चाहिँ के भएको अघि अगाइसो हामीले चाहिँ खाइसक्यौँ। आलु चाहिँ सकेनौँ दुईजनाले नै। तिमीले के भन्नु छ? छैन के भयो छैन हेर्नु न कस्तो के चाहिँ भयो छ होला है। अरू बेला त यस्तो भन्नु हुँदैन त हौ। छैन भन्छु नो जबरजस्ती टु मी मेरो इङ्ग्लिस के चाहिँ भयो हेर्नु न। मलाई हेर्दै हाँस्दै फेरि मलाई टर्न गरेर हेर्नुहुन्छ। लु तपाईँको के भनाइ छ? तपाईँको के भनाइ छ? पानी त यहीँ छ। तपाईँको के भनाइ छ? मेरो माइक हो यो। मेरो भनाइ के छ भने आज चाहिँ लु साथीहरूलाई भन्छु तिमीलाई माइक मेरो अलिअलि मेहनत खेर गयो साथीहरू। अब साँच्चै थर्किँदा पो रहेछ त नि। अन्डा अन्डा मेरो दुईटा मेहनत खेर अन्डा अन्डा अन्त मेरो प्र्याङ्क थियो दुईटा। खै को त हरायो? कहाँ हरायो? को त हरायो? के प्र्याङ्क थियो थाहा छैन? यहाँ छ माइक। के भयो खाँदाखेरि? के अलग केही भएन तिमीलाई? भएन अर्को भन्नु त। अर्को के चाहिँ भयो? प्र्याङ्क फेल गराएको होइन हेर्नु खै पार्यो मलाई त। घाँटी दुख्दैछ खै पानी। माइक जस्तो हुँदो रहेछ त है साँच्ची यसरी बोल्दा। मलाई प्र्याङ्क फ्लप बनायो दुईटा, त्यो पनि दुई दुई। लु त्यो दुईटा के होला भन? दुईटा एउटा त यही होला पक्का। टेस्ट थाहा छैन भएन? यो अन्डाको त यो यसमा के हाल्नु भएको थियो पहिला भन्नुहोस्? होइन टेस्ट चाहिँ कस्तो आयो तिमीलाई? उयो अन्डामा त आएन त। तिमीले आधी खाएर होला नि होइन? के चाहिँ हाल्नु भएको थियो भन्नु न। यहाँ चाहिँ मैले त्यो खोलहरू कभरहरू बिनाको चक्लेट मिठाई चाहिँ डल्लो डल्लो क्या कलर होला त्यो हालेको। रानी निकालेर प्र्याङ्क गरेको नि। खाएको भए चाहिँ थाहा हुन्थ्यो होला है तिमीलाई नि। गुलियो हुँदैन त्यो मिठाई? अन्त खाएको भए थाहा हुन्थ्यो। यो तिमीले त्यसको बाहिर चाहिँ पिङ्क कलर थिएन, त्यो कलर एउटा चाहिँ यही होला हो। त्यहाँको पुरीमा चाहिँ चिनी हाल्नु भएको थियो। फेल गराएको हेर्नुहोस् न साथीहरू, मलाई फेल गरायो नि। विस्वाद भयो खै किन के भयो त। यो अन्डा चाहिँ अन्त तिमीले यो अन्डा मैले कस्तो मेहनतले गरेको। त्यो मैले अन्डा फ्राई गर्ने टाइममा तिमी छेउमा आएर हेर्दै थियौ नि, आउँदै थियौ नि। त्यति बेला चाहिँ भर्खर मात्रै यो हालिसकेर बाहिरबाट चाहिँ अब त्यसको खोलले नै अब त्यसकै अन्डाको सेतोले ढाकेर चाहिँ अन्त मैले त्यो मसलाहरू के
रेडी गरेको थिएँ यस्तो फिटेर, त्यो चाहिँ यसरी लटपटाइसकेको थिएँ हो भर्खर। त्यति बेला चाहिँ तिमी आएर सोध्दै थियौ म त जेम खाइदिन्छु। अन्त त्यहाँदेखि मैले चाहिँ अब यो गुलियो भएर मुख बिग्रिन्छ होला, अन्त उसलाई मिठो हुँदैन बिस्वाद हुन्छ भनेर मैले यहाँ हेर त कस्तो मेहनत गरेको। के अघि अर्को अन्डा लिएर राखिदिएको थिएँ हो, उसलाई त्यो अन्डा खानु नपाएर चाहिँ बिस्वाद हुन्छ भनेर यहाँ लुकाइराखेको थिएँ अघि नै एउटा अन्डा हो। फेल गराएको हो त्यो पुरीको चाहिँ, यो चाहिँ थाहा भएन अन्डाको चाहिँ पुरीको चाहिँ फेल गराएको। यो जब नि पुरीको फर्स्ट बाइट खायो नि त्यति बेला थाहा भएको हो, तर मलाई आमाको फ्लप गरिदिएको नि फ्रेन्ड। मलाई थाहा भइसकेको थियो फ्लपै गराउनु खोजेको रहेछ भनेर हो। अलिक खाइसक्दाखेरि चिनी भेटिसक्यो, अन्दाजमा चिनी भेटिसक्यो भनेर सोच्दाखेरि पनि थाहा भइसक्दा पनि के पनि भन्दैन, चुपचाप खाइरहन्छ। फ्लपै गराउनु खोजेको भनेर थाहा भइगयो नि। म त यस्तो गरेर मुख बिगारेँ नि। बिगारे मजै आएन नि। तपाईँलाई मजा आएन भने त है। त्यो चिनी भएको मिठो हुँदो रहेछ। चिनी भएको पुरी हुँदैन होइन, त्यही भएर त मैले नि पुरीले नि म त यस्तो उब्जेन भनेर चाहिँ नि यसरी भन्दै थिएँ। त्यति बेला चाहिँ नि यस्तो गर्दै बेसी आलु लिँदा यसरी मुखमा हालेर खाएको त्यो पुरी हालेर। म चाहिँ खोर्सानीहरू हाल्यो भने चाहिँ बिचराले त्यसै पनि कम्ती खान्छ सक्दैन भनेर चाहिँ त्यो हालेको नि। के हाल्नु म कि त्यो मिठाई त्यो पनि मैले भिडियो गर्न आँटेको थिएँ यो अन्डाको हो, भिडियो गर्न आँटेको थिएँ कि त्यो गर्ने बेलामा चाहिँ तिमी पढिसकेर आइहाल्यौ हो। कस्तो विश्वास लागेको नि। एउटाको चाहिँ गरेको छु, पुरीको चाहिँ गरेको छु, म देखाउँछु नि साथीहरूलाई। म चाहिँ पुरा देखाउँछु अघि नै देखिसक्नु भएको हुन्छ है भिडियोमा त। भन्नु चाहिँ अब भन्दैछु अहिले मजाले खिच्नु पर्यो अन्डाको पनि भनेर त भएन। पढिसकेर आयो सघाउन थाली गयो मलाई। कस्तो फ्लप पारेको हेर्नुहोस् ल हो, हेर्नुहोस् ल के हेर्नुहोस् ल हो। अगाएर अब त साथीहरूलाई सबै थाहा भइहाल्यो है के भएछ। मजा पनि आएन होला तपाईँहरूलाई पनि, र पनि अन्तिमसम्म हेरिदिनु भयो हाम्रो भिडियोलाई। यसको लागि धेरै धेरै धन्यवाद छ साथीहरू। अनि यसरी नै माया गरिदिनु होला हाम्रो च्यानललाई। भन न त अरू के भन्नु छ तिमीलाई। लाइक शेयर सब्सक्राइब गरिदिनुहोस् होला। अन्त अन्तिमसम्म भिडियो हेरिदिनुको लागि के गरेको छु धन्यवाद गर्नु चाहन्छु। फेरि भेटौँला साथीहरू, बाई बाई। बाई।